तपाईको मोबाइलको स्पिकरदेखि साउन्ड सानो आइरहेको छ अथवा झ्याटर टाइपको आइरहेको छ। यदि तपाईको मोबाइलको स्पिकरमा यस्तो खालको समस्या छ भने यी समस्याहरू विभिन्न कारणहरूले आउन सक्छ। जस्तै स्पिकरमा पानी पसेर अथवा डस्टहरूले गर्दा पनि यस्तो समस्या आउने गर्छ। यसले तपाईले सजिलै फिक्स गर्न सक्नुहुन्छ। भनेको यो समस्यालाई तपाईले इजिली समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो मोबाइलको क्रोम ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर फिक्स माई स्पिकर सर्च गर्नुहोस्। त्यसपछि फर्स्ट लिंक यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर प्रेस गर्नुहोस्। यहाँ प्रेस गरिसकेपछि यस्तो खालको साउन्ड आउनेछ। यो साउन्डले तपाईले केही बेरसम्मको लागि बज्न दिनुहोस् र केही समयपछि यदि तपाईको मोबाइलमा त्यो खालको समस्या छ भने त्यो समस्या समाधान हुन्छ। तर यदि तपाईको मोबाइलको स्पिकर नै बिग्रिएको छ भने यसो गर्दा त्यो समस्या फिक्स हुँदैन।